आज हामी पढ्न गइरहेका छौँ वेभ मोसन है। वेभ मोसन भनेको के हो? सब वेभ मोसन पढ्नुभन्दा पहिला हामीलाई के थाहा हुनु पर्यो, वेभ भनेको के हो हैन। त वेभ भनेको के हुन्छ भने डिस्टर्बेन्स है। डिस्टर्बेन्स के हुन्छ भने डिस्टर्बेन्स इन द मिडियम है। जस्तो कि एउटा पोखरी लिउँ हैन, एउटा मानु के छ, पोखरी छ, पोखरीमा पानी छ र एउटा ढुङ्गा यदि हामी यसमा खसाल्यो भने के हुन्छ भने यो भित्र चाहिँ के हुन्छ भने तरङ्ग पैदा हुन्छ है, वेभ पैदा हुन्छ है। त वेभमा के हुन्छ भने यहाँको पानी, यहाँको यो मोलिक्युल चाहिँ के हुन्छ भने यहाँसम्म जाँदैन है, तर यो चाहिँ के हुन्छ भने यो एक प्रकारले के हुन्छ भने पानी चाहिँ के हुन्छ तल माथि, माथि तल, तल माथि हैन, अप डाउन मुभ गर्छ। मोलिक्युल चाहिँ के हुन्छ भने अप डाउन मुभ हुन्छ र जसको कारण के हुन्छ भने डिस्टर्बेन्स चाहिँ के हुन्छ भने पानीको किनारासम्म चाहिँ के गर्छ भने ट्राभल गर्छ। मानौँ फर इक्जाम्पल यही पोखरीमा चाहिँ यहाँ चाहिँ यदि हामी एउटा बोतल अथवा केही प्लास्टिक यदि हामी फाल्यो भने त्यो के हुन्छ, त्यो प्लास्टिक के होला भने तलमाथि होला हैन। त्यो प्लास्टिक के होला, अप डाउन हो कि होइन है, अप डाउन। तर के त्यो प्लास्टिक चाहिँ पानीको छेउसम्म जान्छ, जाँदैन है। त भन्नुको मतलब वेभ एउटा के छ भने डिस्टर्बेन्स छ, इनर्जीलाई ट्रान्सफर गर्ने हैन। डिस्टर्बेन्स भइसकेपछि त्यसमा के हुन्छ भने इनर्जी ट्रान्सफर हुन्छ फ्रम वान पोजिसन टु द एनअदर पोजिसन हैन। अब वेभमा चाहिँ के हुन्छ भने धेरै टाइप्सका वेभ्सहरू छन् हैन। अब वेभ्स भन्दाखेरि चाहिँ वेभ चाहिँ के हुन्छ भने दुई थरीका हुन्छन्। पहिलो मिडियमको आधारमा चाहिँ के हुन्छ भने एउटा हुन्छ मेकानिकल हैन, मेकानिकल, अर्को हुन्छ इलेक्ट्रोम्याग्नेटिक वेभ है। मेकानिकलले के गर्छ भने मिडियम रिक्वायरमेन्ट गर्छ, यसले चाहिँ के चाहियो मिडियम रिक्वायरमेन्ट गर्छ भने यो चाहिँ के हुन्छ भने मिडियम रिक्वायरमेन्ट गर्दैन है। यो चाहिँ फ्री स्पेसमा पनि ट्राभल गर्न सक्छ। र वेभ चाहिँ अन द बेसिस अफ वे अफ ट्रान्समिसनको आधारमा चाहिँ के हुन्छ भने एउटा हुन्छ ट्रान्सभर्स हैन, ट्रान्सभर्स जुन चाहिँ के हुन्छ भने क्रेस्ट अनि ट्रफ, र लङ्गिट्युडनल अर्को के हुन्छ भने लङ्गिट्युडिनल है। लङ्गिट्युडिनलमा के हुन्छ भने कन्ट्र्याक्सन र के हुन्छ रेयर फ्र्याक्सन। यो कन्ट्र्याक्सन र यो के भयो रेयर फ्र्याक्सन। कन्ट्र्याक्सन भने जस्तो कि साउन्ड कसरी ट्राभल गर्छ भने लङ्गिट्युडिनल वेभको अनुसार हामी बोलिरहेछौँ त के हुन्छ भने एयर कम्प्रेस हुन्छ है, द्याट इज सेड एज द कन्ट्र्याक्सन। अनि त्यसपछि एयर के हुन्छ कम्प्रेस भइसकेपछि के हुन्छ डेन्सिटी हाई हुन्छ, त्यसपछि रेयर फ्र्याक्सन, फेरि कम्प्रेसन रेयर फ्र्याक्सन, जस्ट लाइक ए स्प्रेइङ ओके। बट ट्रान्सभर्समा के हुन्छ भने क्रेस्ट हुन्छ अनि ट्रफ, जस्ट लाइक अ वेभ रिपल अन द सर्फेस अफ द वाटर। पानीमा केही डिस्टर्बेन्स गर्यो भने हामी के हेर्छौँ, अप एन्ड डाउन, क्रेस्ट ट्रफ हुन्छ है। त आज हामी 12 क्लासको वेभ च्याप्टर फर्स्ट वेभ मोसनको बारेमा हामी पढ्न गइरहेछौँ। त प्रोग्रेसिभ वेभ हैन, वेभ मोसन लेखौँ, वेभ मोसन हैन। त हामी प्रोग्रेसिभ वेभ भनेको के हो, प्रोग्रेसिभ वेभ भनेको के हो हैन। प्रोग्रेसिभ वेभ भनेको के हो भने वेभ इज इन अ स्टेट अफ प्रोग्रेस। वेभ जुन चाहिँ के छ भने प्रोग्रेस गरिरहेछ है, वेभ जुन चाहिँ के छ भने प्रोग्रेस गरिरहेछ है। वेभ प्रोग्रेस मतलब द्याट इज इन द स्टेट अफ द मोसन, द्याट इज इन अ स्टेट अफ द मोसनमा छ है। त प्रोग्रेसिभ वेभ मानौँ कुनै पनि वेभ, एउटा ट्रान्सभर्स वेभको इक्जाम्पल लिउँ हामी, त एउटा क्रेस्ट अनि अर्को ट्रफ। हामी जुनसुकै चिज पढ्छौँ, जुनसुकै डाटा पढ्छौँ, त्यो हामी एउटा रेफरेन्समा पढ्छौँ। यो होइन कि वेभ अब इन्फाइनाइट वेभ पढ्नु छ त्यस्तो होइन। तिम्रो घर कति टाढा, 1 किलोमिटर 2 किलोमिटर, मैले यो भने त छैन, कहाँदेखि होइन, कहाँदेखि भन्ने बित्तिकै हाम्रो फिक्स हुन्छ होइन। हामी वेभ पढ्दाखेरि अथवा प्रोग्रेसिभ वेभ पढ्दाखेरि हामी चाहिँ रेफरेन्स लिन्छौँ एउटा लेम्डा, एउटा वेभलेन्थको बराबर, अनि त्यसमा हामी स्टडी गर्छौँ प्रोग्रेसिभ वेभ भनेको के हो।
त प्रोग्रेसिभ वेभ भनेको के हो भने इक्जाम्पलको लागि हामी एउटा वेभ लियौं हैन इक्जाम्पलको लागि हामी एउटा वेभ लिन्छौं हामी एउटा वेभ लियौं अनि यो वेभलाई हेर्दाखेरि यो के छ सिम्पल हार्मोनिक मोसन हामी भर्खर पढ्यो सिम्पल हार्मोनिक मोसन जस्तै यो देखिन्छ हैन सिम्पल हार्मोनिक मोसन जस्तै देखिन्छ यो एक्स एक्सिस भयो यो वाई एक्सिस भयो र पार्टिकल हैन यो पार्टिकल कहाँ छ भने यो खासमा यो त मीन पोजिसन हो यो के हो मीन पोजिसन हैन खासमा पार्टिकलहरु त सिंगल लेयर हैन एउटा लेयरमा अवस्थित थिए हैन तर डिस्टर्बेन्स भइसकेपछि पानीमा रिपल आए जस्तै यो पार्टिकल कहाँ छ टपमा छ भने यहाँको पार्टिकल के छ डाउनमा छ ओके हैन त जसरी पार्टिकल के छ भने डिस्प्लेसमेन्ट मानौ यहाँ छ पार्टिकल भने हामी के गर्छौं डिस्प्लेसमेन्ट कति छ डिस्प्लेसमेन्ट s डिस्प्लेसमेन्ट चाहिँ y एक्सिस ले जताउँछ है त हामी यहाँबाट के अब्टेन गरेका थियौं यहाँबाट डिस्प्लेसमेन्ट कति छ हाम्रो कति छ डिस्प्लेसमेन्ट y हाम्रो डिस्प्लेसमेन्ट कति छ यहाँ y त यो बराबर कति हुन्छ y हैन यो र यो के भयो o भयो यहाँ a मानौ हैन त के हुन्छ SO इक्वल टु AP जुन चाहिँ के छ भने y छ हैन त अब हामी sin थीटा इक्वल टु लिन्छौं sin थीटा यो के छ भने r OP र OP के छ भने हाम्रो r त sin थीटा इक्वल टु के हुन्छ परपेंडिकुलर बाइ हाइपोटेनस परपेंडिकुलर भनेको PA बाइ OP छ त PA के भयो y बाइ r त y इक्वल टु के हुन्छ r sin थीटा त प्रोग्रेसिभ वेभ को इक्वेसन हैन वेभ इक्वेसन के हुन्छ भने वेभ इक्वेसन हैन वेभ इक्वेसन y इक्वल टु के हुन्छ r sin थीटा है त यो के भइदिन्छ r है यो भइदिन्छ r जुन चाहिँ a को बराबर हुन्छ एम्प्लिट्युड जसलाई हामी भन्छौं एम्प्लिट्युड को डेफिनेसन नै हामी पढ्या छौं द म्याक्सिमम डिस्प्लेसमेन्ट फ्रम द मीन पोजिसन यस द म्याक्सिमम डिस्प्लेसमेन्ट इन क्रेस्ट और ट्रफ हैन यो के भयो हाम्रो क्रेस्ट भयो अनि यो के भयो ट्रफ भयो हैन द म्याक्सिमम डिस्प्लेसमेन्ट इन क्रेस्ट लाई पनि हामी के भन्छौं एम्प्लिट्युड र ट्रफ लाई पनि के भन्छौं हामी एम्प्लिट्युड त यसलाई हामी के लेख्छौं a sin थीटा अब फेज डिफरेन्स भनेको के हो हैन फेज डिफरेन्स मानौ फेज डिफरेन्स हैन अब यो एउटा सिंगल वेभ को इक्वेसन भयो है अब यसलाई a इक्वल टु a sin ओमेगा t पनि लेख्न सक्छौं किनभने हामीलाई थाहा छ ओमेगा इक्वल टु के हुन्छ ओमेगा इक्वल टु के हुन्छ थीटा बाइ ओमेगा इक्वल टु के हुन्छ थीटा बाइ t हैन यहाँबाट हामी के पायौं थीटा इक्वल टु ओमेगा t है अब फेज डिफरेन्स भनेको के हो फेज डिफरेन्स हैन मानौ सपोज गरौं एउटै वेभ छ हैन मानौ सपोज गरौं एउटै वेभ छ हैन सपोज गरौं एउटा वेभ छ सपोज गरौं एउटै वेभ छ ठीक छ र एउटै वेभमा एउटा पार्टिकल मानौ यहाँ छ एउटा पार्टिकल यहाँ छ यसलाई b दियौं र अर्को पार्टिकल कहाँ छ भने a मा छ है मानौ एक प्रकारले एउटा पार्टिकल कहाँ छ भने a मा छ र अर्को पार्टिकल कहाँ छ b मा छ त यो दुईटै को डिफरेन्स कति भयो जस्तो कि यहाँ हेर यहाँ देखि लिएर यहाँसम्म यो पार्टिकल यति डिस्टेन्समा छ है र अर्को के छ भने यतिको डिस्टेन्समा छ है ठीक छ अब मलाई तिमीहरु आफै सोच त यो ओ छ ओरिजिन र यो के छ भने एक्स एक्सिस छ यो चाहिँ के छ वाई एक्सिस छ रेफरेन्सको लागि त
यहाँदेखि लिएर यहाँसम्म के छ b छ भने यहाँदेखि लिएर यहाँसम्म के छ a छ र दुईटा पार्टिकल छ र हामीलाई थाहा छ कि वेभ के हुन्छ भने कन्टिन्युअसमा हुन्छ वेभ जस्तो कि सूर्यको प्रकाश आइरहेछ त के हुन्छ कन्टिन्युअस आइरहेको हुन्छ जस्तो कि पानीमा पनि तिमी पोखरीतिर चाहिँ ढुङ्गा फाल्ने बित्तिकै एउटै वेभ प्रोड्युस हुँदैन एकछिनसम्मको लागि चाहिँ के हुन्छ भने कन्टिन्युअस वेभ प्रोड्युस भइरहेको हुन्छ हैन जस्तो कि एउटा वेभ गयो अनि त्यसपछि के हुन्छ फेरि अर्को वेभ आउँछ हैन त फेज डिफरेन्स एउटा वेभ र अर्को वेभको बीचको डिफरेन्स है एउटा वेभ जस्तो कि अब एकचोटी वेभ गइरहेछ हैन त यो तल छ हैन तलदेखि माथि गयो त माथिदेखि के आउँछ फेरि तल आउँछ तल आयो भने के हुन्छ यो माथि जान्छ हैन यस्तो यस्तो गइरहेको हुन्छ नि त है त यो माथि गयो यो तल आयो हैन अनि यसो यो के हुन्छ भने ट्रान्समिट हुन्छ एक ठाउँबाट अर्को ठाउँमा जान्छ त्यस्तै यो माथि जाने बित्तिकै यो तल जान्छ र यही प्लेसमा अब के हुन्छ यो तल आइदिन्छ यो माथि गइदिन्छ है त वेभ चाहिँ के हुन्छ भने डिस्क्रिट हैन कन्टिन्युअस प्रोपोर्सनमा हुन्छ प्रोड्युस भइरहेको हुन्छ मुभ गरिरहेको हुन्छ हैन हालाकि क्वान्टम मेकानिक्स अनुसार चाहिँ हामी डिस्क्रिट भ्यालु इक्वल टु एच पढाएको छौँ त्यो उतातिर हामीलाई जानु छैन क्वान्टम मेकानिक्समा हामी सिम्पल वेभ मेकानिक्स पढिरहेको छौँ त फेज डिफरेन्स एउटा वेभ यहाँसम्म प्रोड्युस गरिसक्यो बीसम्म गइसक्यो एउटा कम्प्लिट वेभ र अर्को के छ भने अर्को यसको एक्ससम्म एक्स स्मल एक्स ट्राभल गरेछ त यो कति हैन एबी इज इक्वल टु ओबी माइनस ओए हामी लेख्न सक्छौँ हैन एबी को डिफरेन्स कति छ ओबी माइनस ओए यति आयो कि आएन यहाँदेखि लिएर यहाँसम्मलाई हामी के भन्न सक्छौँ फेज डिफरेन्स धेरै विद्यार्थीहरूलाई थाहा छैन घोक्छ हैन घोक्नु राम्रो कुरा हो तर बुझेर घोक्यो भने झन् बेटर हामीसँग दुईटा ब्रेन छ लेफ्ट एन्ड राइट है एउटाले घोक्नमा सहयोग गर्छ भने अर्कोले बुझ्नमा सहयोग गर्छ एक्जाममा त वास्तवमा घोकेकै काम लाग्छ है त फेज डिफरेन्स भनेको दुईटा पार्टिकलको मोसनको बीचको डिफरेन्स अथवा दुईटा वेभ ट्रान्समिट भइरहेछ नि अनि त्यो दुईटा पार्टिकलको बीचको डिफरेन्स फेज डिफरेन्स है त अब मानौं यो के छ यो अब चाहिँ हामी एकछिनको लागि मेट्दियौं हैन हाम्रो वेभ मोसन के आयो a sin ओमेगा t है त अब हामी के लेख्छौं यो ओमेगा t हैन ओबी को लागि कति भयो ओबी को लागि के भयो अ कम्प्लिट वेभ भयो हैन कम्प्लिट थीटा भयो थीटा भनेको के भयो ओमेगा t हैन र ओए को लागि चाहिँ के हुने भयो त हेर त अन द होल लेम्डा यहाँदेखि लिएर यहाँसम्मको लागि लेम्डा फेज डिफरेन्स चाहिँ जहिले पनि के हुन्छ भने डिग्रीमा नापिन्छ है डिग्री मतलब एंगल फेज भनेको एंगलको डिफरेन्स नाकै डिस्टेन्स है यहाँ जुन डिफरेन्सको कुरा गरिरहेको छौं हामी यो एबी इक्वल टु ओबी माइनस ओए त्यो चाहिँ डिग्रीको डिफरेन्स है त ओए इक्वल टु के त यहाँ हेर पुरै कम्प्लिट लेम्डाको लागि यो 360 डिग्री रोटेट गर्छ अ कम्प्लिट वेभ यो चाहिँ के छ एउटा कम्प्लिट वेभ छ हैन त हामी के लेख्छौं पुरै लेम्डाको लागि 2 पाई 360 डिग्री हुन्छ भने लेम्डा भनेको के हो रेडियन नै मानौं अनि यसलाई सेन्टिमिटर दिदियौ लेम्डा लेन्थ छ नि वेभ लेन्थ 1 सेन्टिमिटर को लागि के हुन्छ 2 पाई बाई लेम्डा रेडियन अब यहाँ के छ x छ त के हुन्छ 2 पाई बाई लेम्डा इन्टु x रेडियन यसको फेज यति भयो यो के भयो यो सेन्टिमिटरमा भयो यो चाहिँ के भयो रेडियनमा भयो है त अब दुईटैको डिफरेन्स है अब हामी इक्वेसन तिर लागौं दुईटैको डिफरेन्स चाहिँ हामी के पाउँछौं ओमेगा टी ओ देखि बी सम्मको लागि माइनस 2 पाई लेम्डा इन्टु एक्स है र
वेभको इक्वेसन के थियो y इक्वल टु a sin भन्नुको मतलब यो भन्दा पहिलाको जुन ड्राइङ थियो हैन यो के थियो a थियो हैन र यो के थियो b थियो हैन यो के थियो b थियो त यो के थियो हाम्रो फेज डिफरेन्स हैन अब यतिको इक्वेसन हामी निकालेको यो AB को इक्वेसन है AB को इक्वेसन एउटा डिस्क्रिट पार्ट लियो हामी दुईटा पार्टिकल को बीचमा वेभ प्रोग्रेस गरिरहेछ हैन जस्तो कि यो पोइन्ट को डिस्टेन्स कति B को डिस्टेन्स कति त कहाँ देखि भन्नु पर्यो नि अब यहाँ देखि म देखि त जस्ट 20 सेन्टिमिटर होला हैन बानेश्वर देखि 4 किलोमिटर अझ पर जाऊ अमेरिका देखि हजारौं हजार किलोमिटर हैन त्यसैले हामी एउटा प्रोग्रेसिभ वेभ को इक्वेसन गर्न गइरहेका छौं मतलब के छ भने A देखि B को बीचमा हैन त OA या OA इक्वल टु के पाथ्यो हामी 2 पाइ लेम्डा इन्टु x अनि OB इक्वल टु के छ ओमेगा हैन दुईटीको फेज हो ओमेगा t इक्वल टु पनि के हुन्छ थीटा है त दुईटीको डिफरेन्स कति त यो कम्प्लिट वेभ को लागि हो त के लेख्छौं हामी ओमेगा t माइनस 2 पाइ लेम्डा इन्टु x यो के भयो यो हाम्रो A देखि B सम्मको लागि भयो है दुईटाको बीचमा जहिले पनि मेजरमेन्ट हामी के गर्छौं लेन्थ मेजर कहाँ देखि कहाँसम्म गर्छौं बिट्विन द टु पोइन्ट डिस्टेन्स भनेको के हो लेन्थ बिट्विन द टु पोइन्ट यस इनिशियल एन्ड फाइनल पोइन्ट त यो हाम्रो के भयो फेज डिफरेन्स है वेभ इक्वेसन प्रोग्रेसिभ वेभ को इक्वेसन यो भयो फेज डिफरेन्स चाहिँ हाम्रो यो भयो हैन फेज डिफरेन्स के भयो ओमेगा t माइनस 2 पाइ बाइ लेम्डा इन्टु x त्यस्तै फेज डिफरेन्स यो भयो है र प्रोग्रेसिभ वेभ को इक्वेसन चाहिँ के भयो हाम्रो y इक्वल टु a sin ओमेगा t माइनस 2 पाइ बाइ लेम्डा इन्टु x ठीक छ है y इक्वल टु के हुन्छ a sin ओमेगा t माइनस 2 पाइ बाइ लेम्डा इन्टु x यो हाम्रो के भयो प्रोग्रेसिभ वेभ को स्ट्यान्डर्ड इक्वेसन भयो है अब हामी डिराइभ गर्छौं यहाँबाट डिफरेन्शियल वेभ इक्वेसन डिफरेन्शियल हैन डिफरेन्शियल वेभ इक्वेसन भनेको के छ भने जस्तो कि हामी डेरिभेटिभ पढ्या छौं हैन तिमीहरु डेरिभेटिभ पढ्या होला व्हाट डु मिन बाइ द डेरिभेटिभ भनेको के हो हैन डेरिभेटिभ एउटा म्याथमेटिकल टुल छ हैन जुन जसको एप्लिकेसन हामी दुईटा कुरामा लिन्छौं एउटा स्लोप निकाल्नलाई एट सर्टेन पोइन्ट डिफाइन्ड पोइन्ट हैन र अर्को चाहिँ के छ भने रेट निकाल्नको लागि हैन हामी अब डिफरेन्शियल इक्वेसन निकालिरा छौं जुन 12 मा पढाइ हुन्छ डिफरेन्शियल इक्वेसन मिन्स एउटा भेरिएबल र अर्को भेरिएबलको रेट कसरी चाहिँ रिलेट गर्छ एकअर्कासँग जस्तो कि मानौ यो छ हैन यो सिलिन्डरको शेप जस्तै मानौ हैन अब यसको लेन्थ छ रेडियस छ यो सिलिन्डर छ भोल्युम छ र जति जति लेन्थ बढायो मानौ लेन्थ कतिको रेटले बढायो भने भोल्युम कतिको रेटले बढ्छ त भोल्युम रिलेटेड टु द हाइट यस हैन यो मार्करको कतिसम्म हाइट बढायो भने मतलब हाइट बढाउँदै गयो भने भोल्युम कतिले चेन्ज हुन्छ कति लेन्थ रेट अफ इन्क्रिमेन्ट अफ द लेन्थ हैन कति लेन्थ यदि इन्क्रिज गर्यो भने त्यसको भोल्युम कति इन्क्रिज गर्छ है हामी डिफरेन्शियल इक्वेसन डिराइभ गर्छौं यसमा गर्नु केही छैन हैन यो डिस्प्लेसमेन्ट छ है डिस्प्लेसमेन्ट कतिले भेरी गरिरहेछ विथ रिस्पेक्ट टु टाइम र डबल डेरिभेटिभ छ यो यसलाई तिमी यसरी बुझ d बाइ dt अनि dy बाइ dt हैन डबल डेरिभेटिभ भनेको अब डिस्प्लेसमेन्ट तिमी पढाएको छ कि छैन डिस्प्लेसमेन्ट ds बाइ dt यो के हो
डिस्प्लेसमेन्ट बाई टाइम यो के भयो भेलोसिटी हैन र एक्सेलरेसन इक्वल टु के भयो dv by dt rate of change in velocity with respect to change in time हैन हामी के गर्छौं डिस्प्लेसमेन्टलाई चाहिँ के गर्छौं भने एउटा टाइमको रिस्पेक्टमा भ्यारी अब्जर्भ गर्छौं कसरी भ्यारी गर्छ भने अब चाहिँ डिस्प्लेसमेन्टलाई एक्स एक्सिस को रिस्पेक्टमा चाहिँ कसरी चेन्ज हुन्छ भन्ने कुरा हेर्छौं है त हामी के लेख्छौं y इक्वल टु a sin ओमेगा ओमेगालाई हामी v को टर्ममा लेखौं ओमेगालाई हामी टू पाई f into t minus 2 pi by lambda into x y equal to a sin 2 pi हैन अब फ्रिक्वेन्सी इन्टु लेम्डा को हामी के पढाएको छौं भेलोसिटी त फ्रिक्वेन्सी इक्वल टु के हुन्छ भेलोसिटी बाइ लेम्डा त हामी के लेख्छौं भेलोसिटी बाइ लेम्डा इन्टु t minus 2 pi by lambda into x y equal to के भइदिन्छ a sin 2 pi by lambda कमन आयो अनि vt minus x भइदिन्छ है अब यो इक्वेसन 2 pi by lambda कांस्टेंट भयो पाई को भ्यालु कांस्टेंट र लैम्डा को भ्यालु कांस्टेंट कुनै पनि वेभ को लागि वेभलेन्थ हैन र यो के छ भेलोसिटी अफ द पार्टिकल टाइम कति लियो र x है अब बल्ल हामी with respect to time and with respect to x हामी यो x लाई सिंगल पार्नुको उद्देश्य के थियो भने कसरी सिंगल पार्ने 2 पाई बाइ लेम्डा कमन लिनु पर्ने हो हैन त 2 पाई बाइ लेम्डा कमन लिनलाई यहाँ पनि 2 पाई बाइ लेम्डा हुनु पर्यो त ओमेगालाई हामीले के गर्यो 2 पाई f मा ल्यायो र f लाई v बाइ लेम्डा गर्यौ हैन जसको कारण 2 पाई बाइ लेम्डा कांस्टेंट आयो x चाहिँ सिंगल बस्यो यस त अब के गर्छौं हामी तिमी स्टुडेन्टहरुलाई थाहै हुँदैन कि यो 2 पाई बाइ लेम्डा किन कांस्टेंट आयो किनभने x लाई सिंगल राख्नु छ x लाई सिंगल राख्नु छ अनि त्यसपछि बल्ल हामी अब्जर्भ गर्छौं है अब dy by dt गरौँ है dy by dt गरौँ है टाइम को रिस्पेक्टमा गरौँ त हामी के पाउँछौं dy by dt इक्वल टु यसको डेरिभेटिभ गरौँ कांस्टेंट आयो हैन अब साइन को यतिको डेरिभेटिभ आउँछ नि डेरिभेटिभ त आउँछ होला साइन को डेरिभेटिभ के हुन्छ cos र भेरिएबल जस्ताको त्यस्तै हुन्छ है भयो अनि चेन रुल लगाऊ चेन रुल है जस्तो कि यहाँ चाहिँ हामी तिमीले के लेख्नु पर्ने dy by dx equal to a d sin 2 pi by lambda vt minus x by के हुन्छ d एंगल फर्मुला लगाऊ हैन त sin को एंगल कति छ 2 pi by lambda vt minus x हैन ओके हैन त अब हामी के गर्छौं यो यहाँ त तल dx हुनु पर्ने यस त यो के हुन्छ माथि जान्छ त 2 pi by lambda vt minus x by के हुन्छ d sorry dt यहाँ के हुन्छ dt हुन्छ है त साइन को डेरिभेटिभ cos भयो अनि यहाँ कांस्टेंट के आउँछ 2 pi by lambda हैन 2 pi by lambda र v आउँछ अनि t को डेरिभेटिभ 1 र x को डेरिभेटिभ के भइदिन्छ x को डेरिभेटिभ के भइदिन्छ 0 किनभने हामी t को रिस्पेक्टमा गरिराछौं है अब अझ यसलाई एकचोटी अझ डेरिभेटिभ गरौँ d by dt अनि के हुन्छ dy by dt है यसको फेरि डेरिभेटिभ मैले गरे विथ रिस्पेक्ट टु टाइम a cos को डेरिभेटिभ के हुन्छ sin को डेरिभेटिभ cos भयो हैन cos को डेरिभेटिभ के हुन्छ माइनस sin 2 pi by lambda vt minus x into 2 pi by lambda into v अनि यो sin को डेरिभेटिभ यो त कांस्टेंट नै हो हैन
यो पहिलेको कन्स्टेन्ट छ है, यो के छ भने पहिलेको कन्स्टेन्ट हो, कसको डेरिभेटिभ माइनस साइन ए कन्स्टेन्ट थियो। अब यो भेरिएबलको फेरि डेरिभेटिभ गर्छु भने के निस्किन्छ 2 पाई बाई लेम्डा इन्टु बी हैन। अब हामी के लेख्छौँ यहाँ 2 पाई स्क्वायर हैन। अब यहाँ लेखौँ माइनस ए 2 पाई कति हुन्छ 4 पाई स्क्वायर बाई लेम्डा स्क्वायर अनि भी स्क्वायर अनि के हुन्छ साइन 2 पाई बाई लेम्डा भिटी माइनस एक्स। ठीक छ, यो हाम्रो के भयो डी स्क्वायर वाई बाई डिटी स्क्वायर। ओके छ त, डबल डेरिभेटिभ गर्यो टी को रिस्पेक्टमा। अब हामी यसको के गर्छौँ डबल डेरिभेटिभ गर्छौँ विथ रिस्पेक्ट टु एक्स। त y इक्वल टु के हुन्छ ए साइन ओमेगा टी माइनस 2 पाई के गर्छौँ हामी 2 पाई बाई लेम्डा भिटी माइनस एक्स। अब के गर्छु dy बाई dx विथ रिस्पेक्ट टु डेरिभेटिभ एक्स गर त के हुन्छ ए डेरिभेटिभ अफ साइन 2 पाई बाई लेम्डा भिटी माइनस एक्स बाई के हुन्छ डी एंगल फर्मुला छ 2 पाई बाई लेम्डा भिटी माइनस एक्स इन्टु डी 2 पाई बाई लेम्डा भिटी माइनस एक्स बाई के हुन्छ dx। यस, साइन को डेरिभेटिभ के हुन्छ cos 2 पाई बाई लेम्डा भिटी माइनस एक्स अनि यहाँ के आउँछ यो टर्म त 0 भइदिन्छ हैन, यो दुईटैसँग मल्टिप्लाई गरेर dv बाई dx के भइदिन्छ 0 भइदिन्छ हैन। अनि के हुन्छ भने हाम्रो के आउँछ 2 पाई बाई लेम्डा योसँग मल्टिप्लाई भयो x को डेरिभेटिभ 1 त हाम्रो जस्ताको त्यस्तै। अब फेरि हामी d बाई dx गरौँ अनि dy बाई के लेखौँ dx, यो टर्मलाई फेरि डेरिभेटिभ हो त ए नै हुन्छ cos को डेरिभेटिभ के हुन्छ माइनस साइन 2 पाई बाई लेम्डा हैन भिटी माइनस एक्स भयो 2 पाई बाई सरी यहाँ माइनस हुन्छ है माइनस किनभने एक्ससँग माइनस छ माइनस 2 पाई बाई लेम्डा हुन्छ अनि यहाँ के भयो माइनस 2 पाई बाई लेम्डा अनि फेरि माइनस 2 पाई बाई लेम्डा के हुन्छ थपिन्छ। डेरिभेटिभ गर्नु डिटेलमा यहाँ हामी के पाउँछौँ माइनस। अब हेर माइनस माइनस प्लस भइदियो त यो माइनस रहिरहन्छ 2 पाई के हुन्छ 4 पाई ए 4 पाई स्क्वायर बाई लेम्डा स्क्वायर अनि के हुन्छ साइन 2 पाई बाई लेम्डा भिटी माइनस एक्स हैन। अब यहाँबाट हेरौँ त डी स्क्वायर वाई बाई डिटी स्क्वायर इज इक्वल टु हैन ए छ 4 पाई स्क्वायर बाई लेम्डा स्क्वायर 4 पाई स्क्वायर बाई लेम्डा स्क्वायर अनि भी स्क्वायर यसमा छैन हैन। त यदि हामी भी स्क्वायरले एक ठाउँमा राखेर अनि माइनस ए 4 पाई स्क्वायर बाई लेम्डा स्क्वायर साइन 2 पाई बाई लेम्डा भिटी माइनस एक्स गर्यो भने के हुन्छ डी स्क्वायर बाई डिटी स्क्वायर भी स्क्वायर। यति भनेको डाइरेक्टै ठाडै हामी के लेख्न सक्छौँ यति लेख्न सक्छौँ भन्नुको मतलब डी स्क्वायर वाई बाई डीएक्स स्क्वायर चाहिँ हामी लेख्न सक्छौँ है। र यही इक्वेसन के हुन जान्छ हाम्रो डिफरेन्शियल वेभ इक्वेसन। यो यही चाहिँ के हुन्छ भने डिफरेन्शियल वेभ इक्वेसन यही हो है हैन। सिम्पल कुरा के छ भने डिफरेन्शियल इक्वेसन याद गर्नलाई डेल डी स्क्वायर वाई बाई डिटी स्क्वायर इज इक्वल टु भी स्क्वायर हुन्छ अनि डी स्क्वायर वाई बाई के हुन्छ डीएक्स स्क्वायर हुन्छ। भन्नुको मतलब टाइमको रिस्पेक्टमा जुन डेरिभेटिभ हुन्छ त्यो जहिले पनि ठुलो हुन्छ है। टाइमको रिस्पेक्टमा जुन डबल डेरिभेटिभ हुन्छ
त्यो चाहिँ के हुन्छ भने जहिले ठुलो हुन्छ x को रिस्पेक्टमा है दैट मीन्स दिस double derivative of y with respect to time is equal to the v square into multiple with the v square into double derivative of the y with respect to x है त यो याद गर्नु पर्यो एक साइडमा t भयो भने र अर्को साइडमा x भयो भने जहिले पनि के हुन्छ भने यो चाहिँ v स्क्वायर सँग मल्टिप्लाई हुन्छ र यो चाहिँ के छ भने one of the very important equations किनभने फ्युचरमा चाहिँ हायर स्टडीमा अथवा क्वान्टम मेकानिक्समा हैन ब्याचलरमा चाहिँ अथवा क्वान्टम मेकानिक्स फिजिक्स यो भन्दा बढी तिमी जुनसुकै फिल्डमा पढ फिजिक्स हैन अब इन्जिनियरिङ तर्फ पढ्नै पर्यो बायोमेडिकल फिजिक्स अर समथिङ लाइक दैट अरु फिल्डमा पनि इन्ट्रोडक्सन रूपमा क्वान्टम केमिस्ट्री क्वान्टम फिजिक्स पढ्नु पर्ने हुन्छ जहाँ चाहिँ के छ भने क्वान्टम भनेको त्यही हो डिल नेचर हो वेभ पार्टिकल वेभ यस वेभ सोज द पार्टिकल नेचर एन्ड पार्टिकल सोज द वेभ नेचर त्यहाँ चाहिँ सबभन्दा इम्पोर्टेन्ट यो चाहिँ वेभ इक्वेसन हामीलाई चाहिन्छ नै है श्रोडिङ्गर वेभ इक्वेसन अदर इक्वेसनहरु पनि डिराइभ गर्नलाई अन्डरस्ट्यान्डिङ डीप अन्डरस्ट्यान्डिङ गर्नको लागि हामीलाई चाहिँ यो वेभ इक्वेसन चाहिन्छ क्वान्टम मेकानिक्सको यो बेस र क्वान्टम मेकानिक्स नै पुरै फिजिक्सको के छ भने क्वान्टम मेकानिक्सको एउटा सर्टेन कन्डिसन छ क्लासिकल फिजिक्स है मतलब एउटा कन्डिसन पुरै फेनोमेनालाई स्टडी गर्ने फिजिक्स भनेको क्वान्टम फिजिक्स र क्वान्टम फिजिक्सको एउटा सर्टेन कन्डिसनमा क्लासिकल फिजिक्स आउँछ जसमा हामी मेकानिक्स पढ्छौं फोर्स पढ्छौं न्यूटन ल पढ्छौं यो जुन हामी 11 12 मा पढिरहेका छौं त्यो क्वान्टम मेकानिक्सको सर्टेन कन्डिसन हो के त्यसको अन्डरमा पर्छ त्यसैले वेभ इक्वेसन differential wave equation हामीलाई चाहिन्छ नै yes this is very important for your higher study for your deep knowledge wave motion मा चाहिँ हाम्रो अब नेक्स्ट टपिक छ स्टेशनरी वेभ स्टेशनरी भनेको के हो स्टेशनरी भनेको रेस्ट मतलब स्टेशनरी means fixed they are not in a progressive way they are not propagating चलिरहेको छैन दुईटा पार्टिकल के छ फिक्स छ र त्यसको बीचमा के भइराछ भने वेव्स जेनेरेट भइराछ है जस्तो कि फर एक्जाम्पल को लागि चाहिँ हामी यो मानौ है अब हेर यो पार्टिकल 1a र पार्टिकल b छ र यो के छ भने यो यसरी भाइब्रेट गर्दियो ध्यान दिएर हेर हैन मसँग अब ल देख्यो यस हैन यो चाहिँ के छ भने यस्तो भइराछ पार्टिकल फिक्स छ तर दुईटाको बीचमा के छ भने वेभ जेनेरेट भइराछ यसको मतलब के छ यो दुईटा छ र यसको बीचमा चाहिँ के छ भने वेभ जेनेरेट भइराछ है यो तलमाथि भइरा हुन्छ हैन है यसलाई भनिन्छ स्टेशनरी वेभ यसलाई यदि कोर्डिनेट एक्सिसमा हेर्छौ भने यो y एक्सिस भयो हैन सबैको लागि र यो के भयो दिस वन इज द x एक्सिस है यो पार्टिकल a मानौ यो पार्टिकल b मानौ अब अर्कोमा चाहिँ के हुन्छ भने है यो नोड भयो एन्टी नोड है अब जस्तो कि यसमा सिंगल भइराछ माथिको बला भइराछ हेर यसमा के भइराछ सिंगल होला किनभने अब बीचमा सिंगल छ हैन अब कसैले यहाँ र यहाँ दुईटै ठाउँमा चलायो भने के हुन्छ हेर यसरी गर्यो भने दुईटा आउँछ है तर यसरी गर्यो भने के हुन्छ भने सिंगल सो स्टेशनरी वेभ मिन्स व्हाट स्टेशनरी वेभ मिन्स के हुन्छ भने त्यो मुभ गर्दैन वेभ प्रोपेगेट हुन्छ एक दुईटा पार्टिकलको बीचमा तर त्यो मुभ गरेर आउँदैन प्रोग्रेसिभ वेभमा के पढ्यो हामी यो भन्दा पहिला प्रोग्रेसिभ वेभमा प्रोग्रेसिभ स्टेटमा हुन्छ वेभ है तर यहाँ चाहिँ के छ भने प्रोग्रेसिभ वेभमा हुँदैन त्यो चाहिँ के हुन्छ भने फिक्स हुन्छ देयर डिस्टेन्स पार्टिकल्स डिस्टेन्स इज फिक्स र त्यही बीचमा त्यो चाहिँ
प्रोपागेट गरेर आउँछ हैन जस्ट लाइक अ रबरको दुईटा एन्ड फिक्स थियो हैन र त्यो बिचमा वेभ प्रोपागेट गरेर आउँछ त मानौ एउटा वेभ यताबाट गइरहेछ y1 है र यताबाट के गइरहेछ y2 हैन त y1 हामी के लिन्छौं यो डाइरेक्सनमा फ्रम लेफ्ट टु राइट हामी के लिन्छौं a sin ओमेगा t minus 2 pi by lambda x यो भन्दा पहिलाको इक्वेसन है किनभने जहिले पनि हामी दुईटाको पार्टिकल a र b को बीचको लिइराछौं a र b को बीचको लिइराछौं त हाम्रो यो फेज डिफरेन्स हुनै पर्यो फेज डिफरेन्स के हुनु पर्यो जुन कति छ हाम्रो ओमेगा t minus 2 pi by lambda into x यो के थियो यो डाइरेक्सनमा थियो भने y2 चाहिँ कुन डाइरेक्सनमा छ a sin ओमेगा t plus 2 pi by lambda into x अब एउटा वेभ यतातिर आइराछ एउटा वेभ यतातिर आइराछ हैन दुईटै भनेको के हो y हो दुईटैलाई जोड देऊ त्यही दैट इज द रिजल्टेन्ट हैन दुईटै वेभलाई हामी के लिन्छौं रिजल्टेन्ट जोड्छौं त रिजल्टेन्ट जोड्दाखेरि चाहिँ के पाउँछौं हामी a sin ओमेगा t minus 2 pi by lambda x अनि plus a sin ओमेगा t plus 2 pi by lambda into x हामी a कमन लिन्छौं अनि के बाँकी बच्छ sin ओमेगा t minus 2 pi by lambda into x plus sin ओमेगा t plus 2 pi by lambda into x अब यसलाई जोडौं a sin यसलाई अब के गर्ने यसलाई हामी sin a minus b अनि sin a plus b को फर्ममा लिएर जाउँ त हामी के लेख्न सक्छौं a sin a minus b को के हुन्छ sin a into cos b minus cos a into sin b अनि प्लस sin के हुन्छ sin a into cos b plus sin a into cos b cos a into sin b हैन के क्यान्सल हुन्छ यो प्लस टर्म यो सरी यो माइनस र यो प्लस वाला टर्म हुन्छ हैन त a के बाँकी बच्यो sin ओमेगा t cos 2 pi by lambda x plus sin omega t cos 2 pi by lambda into x a दुईटैलाई जोड्यो भने के हुन्छ 2a सरी यसलाई स्ट्यान्डर्ड फर्ममा पनि लिएर जान मिल्छ a भयो यसलाई भित्रै राखौं 2 sin omega t into cos 2 pi by lambda into x यो के भयो 2a sin omega t cos 2 pi by lambda into x यो के को रिजल्ट भयो भने stationary wave को resultant भयो this equation is the equation for the stationary wave yes यो चाहिँ दुईटा पार्टिकल को बीचमा जुन भाइब्रेसन गरेर हुन्छ जस्ट लाइक अ स्ट्रिङ हैन दुईटा धागो फिक्स गरेर त्यसमा वेभ नचाउ हैन वेभ जेनेरेट गर त्यहाँबाट चाहिँ त्यस्तो इक्वेशन्सहरुमा चाहिँ हामी यो स्टेशनरी वेभ को हाईली एप्लिकेशन्स छ ओके